तीन वर्ष अगाडि पौरखी इलाम नामक प्रदर्शनी आयोजना गरेको समाजको दोस्रो संस्करण अन्तर्गत आयोजना हुन लागेको यो प्रदर्शनीमा इलाममा भएका पर्यटकीय स्थल चर्चित गन्तव्य स्थलको जानकारी सूचना एवं महत्त्वको विषयमा प्रष्ट हुने गरी अवलोकनकर्तालाई बुझाउने र त्यहाँ रहेका होटल यातायात होमस्टेको विषयमा समेत जानकारी गराइने इलामेली समाज सुनसरी मोरङका अध्यक्ष कृष्ण शाहले जानकारी दिनुभयो। प्रदर्शनीको मुख्य उद्देश्य चितवन पोखरा र काठमाडौँले जसरी गोल्डन ट्रायंगल बनाएर आफ्नो विकासमा अगाडि बढेका छन् त्यसै गरी धरान इलाम र ताप्लेजुङलाई मिलाएर गोल्डन ट्रायंगल बनाएर जाने रहेको अध्यक्ष शाहले जानकारी दिनुभयो। प्रदर्शनीमा इलाम र धरानका धार्मिक सांस्कृतिक राजनीतिक तथा गीत सङ्गीत साहित्यलाई पनि जोड्ने मुख्य उद्देश्य रहेको समाजका अध्यक्ष शाहले बताउनुभयो। जसरी चाहिँ चितवन पोखरा र काठमाडौँले गोल्डन ट्रायंगल बनाएर चाहिँ त्यो क्षेत्रको विकास गर्यो, हामी आज इलाम र धरान जोडिसकिहाल्यौँ। अब नेक्स्ट टाइम हाम्रै पहलमा ताप्लेजुङलाई जोडेपछि हाम्रो पनि गोल्डन ट्रायंगल बनिन्छ होला भन्ने छ। धरान चार छाता चौकमा हुन लागिरहेको दुई दिने प्रदर्शनीमा पूर्वमा मात्र अस्तित्वमा रहेका जाति लेप्चा र थामी जातिको सांस्कृतिक वेशभूषा समेत प्रदर्शनीमा राखिने भएको छ। प्रदर्शनीभर 50,000 अवलोकन गर्नुका साथै 12,00,000 जतिको कृषिजन्य सामग्री बिक्री हुने अनुमान आयोजकले गरेको छ।